गुड इभिनिङ विद्यार्थी भाइ बहिनीहरू। हामीसँग एउटा सवाल छ। यो प्यारालल लाइन्स र रिलेटेड एंगल्सहरुसँग सम्बन्धित सवाल छ। अहिले हामी यो सोल्भ गर्दैछौँ। भिडियो हेर्नुभन्दा अगाडि यसलाई सब्स्क्राइब गर्नुहोला र साथीहरूलाई शेयर पनि गर्नुहोला। धन्यवाद। अब दिएको सवालमा के छ त, हामीलाई उपलब्ध गराएको फ्याक्ट्सहरु के छ, हामीसँग के छ, के हेरेर हामी यस सवाललाई सोल्भ गर्ने भन्ने प्रश्न उठ्दछ। जसमा हामीलाई के देखाएको छ भने यो एउटा प्यारालल लाइन हो। यो ओपी एमएन प्यारालल लाइन छ जसमा एंगलहरु एक्स वाई बी ए इत्यादि हामीले फाइन्ड आउट गर्नु छ। जसमा सोल्युसन गर्दाखेरि हामी ए मा हामी सबभन्दा पहिले के पत्ता लगाउँछौँ भने y इज इक्वल टु 65 डिग्री हुन्छ। यो कारण के छ भने यहाँ y एंगल जुन छ 65, यो y को अपोजिट छ। यसलाई भर्टिकली अपोजिट एंगल्स भन्छ। हामीले पढेका छौं कि vertically opposite angles यिनीहरू हुन्। जस्तै अब यो लाइनलाई काट्छ भने यो 65 छ भने यता पनि 65 डिग्री नै हुन्छ भने हामीले पढेका छौं। त्यसै सिद्धान्त अनुसार यो के हुन्छ, भर्टिकली अपोजिट एंगल्सहरु हुन्छन् इक्वल। अब हामी के छ भने अब त्यसैगरी बी नम्बरमा हामी के देख्छौं भने बी एंगल पनि के हुन्छ 35 डिग्री हुन्छ। किन हुन्छ भन्दाखेरि यो बी एंगल जुन छ यो 35 डिग्री को एंगल जुन छ त्यसको अपोजिट छ, भर्टिकली अपोजिट छ। यसकारणले यो एंगल कति हुन्छ त 35 डिग्री हुन्छ। The region is ditto same। त्यसैगरी अब हामीसँग छ सी नम्बरमा छ x को पत्ता लगाउनु छ। अब हामीसँग छ x डिग्री प्लस b डिग्री प्लस y डिग्री इज इक्वल टु 180 डिग्री। यो हामी जान्दछौं किनभने यहाँ रिजन के छ त, रिजन छ। अब यहाँ नलेखौं, रिजन यहाँ लेख्छौं। रिजन के छ त, रिजन छ एंगल यहाँ टीआरएस एउटा ट्रायंगल हो। सम अफ हामी लेख्छौं सम अफ एंगल्स अफ ट्रायंगल टीआरएस। टीआरएस यो टीआरएस एंगल ट्रायंगल जुन छ नि टीआरएस एउटा यो त्रिभुज हो, ट्रायंगल हो। यो ट्रायंगल का तीनवटा कोणहरु एक्स बी वाई यिनीहरुको 180 डिग्री सम हुन्छ। यो हामीले बाइ थ्योरम साध्यबाट थाहा छ, थ्योरमबाट हामी प्रुफ गरेका छौं, थाहा छ। अब यसैलाई सोल्भ गर्दाखेरि और हामी लेख्छौं हामीलाई x को भ्यालु थाहा छैन, x डिग्री रहन दियौ। त्यसपछि b 35 भइसकेको छ, हामीलाई थाहा छ यहाँ छ b इक्वल टु 35। त्यसैगरी y इक्वल टु 65 छ, यो पनि हामीलाई थाहा भइसक्यो। इज इक्वल टु 180 डिग्री। यसैले x इक्वल टु कति हुन्छ त, और x इक्वल टु कति हुन्छ 180 डिग्री माइनस 100 डिग्री। यसैले x इक्वल टु कति भइहाल्यो त 100 डिग्री, सरी 80 डिग्री, 80 डिग्री भयो। अब हामी के देख्यौं, x इक्वल टु कति भयो 80 डिग्री निस्क्यो। तर डी नम्बरमा हामी के पत्ता लगाउँछौं भने ये एंगल ए इज इक्वल टु x डिग्री।
सो कसरी यिनीहरू के हुन्छ यसमा एफ फ्याक्टर लागु हुन्छ दुईटा प्यारलल लाइन्सहरूलाई यो एलके ट्रान्सभर्सलले काटेपछि त्यो एंगल कति भइहाल्छ त 80 डिग्री भइहाल्छ त्यसैले ए को कति भ्यालु भयो त 80 डिग्री भयो यस प्रकार हामी सोल्भ गर्न सक्छौं सबै एंगल्सका यसरी दिएका फिगरबाट हामीले फिगरमा विभिन्न किसिमका फ्याक्ट्सहरू छन् त्यो फ्याक्ट्सहरू हामी प्रयोग गरेर हामीले जुन ज्योमेट्रिकल थ्योरमहरू पढेका छौं त्यो थ्योरमहरू सिद्धान्तहरू छन् त्यसको आधारलाई लिएर हामी यस प्रकार सोल्भ गर्न सक्छौं यस्तै प्रकारका सवालहरू चित्र मार्फत हामी राखेका छौं त्यो तपाईहरु हेर्नु होला वेल स्टुडेन्ट्स फेरि हामीसँग अर्को एउटा सवाल छ यसमा हामी के देखिरहेका छौं भने एउटा फिगर दिएको छ यो फिगरमा एंगल BAD इक्वल टु 65 डिग्री त्यसैगरी एंगल ADC इक्वल टु 65 डिग्री त्यसैगरी एंगल DCF is 60 degree and angle EFC is also 60 degree. यो फ्याक्ट्स हामीसँग दिएको छ यो रेखा चित्र कोरिएको छ यो चित्रमा विभिन्न कोणहरू छन् र त्यो कोणहरूको मेजरमेन्ट हामीलाई दिएको छ उपलब्ध गराइएको छ यसको आधारमा यो एंगलहरू सहितको यो चित्रमा लाइन सेगमेन्ट AB लाइन सेगमेन्ट EF सँग प्यारलल छ भन्ने कुरा देखाउन भनेको छ सो कसरी प्यारलल छ यो कुरा हामीले प्रुभ गर्नुपर्छ हामीसँग दिएको फ्याक्ट्सहरू छ फ्याक्ट A मा छ एंगल EFC इक्वल टु एंगल FCD दैट इज 60 डिग्री एन्ड B अर्को फ्याक्ट दिएको छ एंगल BAD इज इक्वल टु एंगल ADC दैट इज इक्वल टु 65 डिग्री यो दुईटा फ्याक्ट्सहरू हामीसँग छ र प्रुभ गर्न के भनेछ टु प्रुभ इज EF प्यारलल AB सो कसरी यो कुरा हामी देखाउन गइरहेका छौं र यसरी हामी हेरौं AB is parallel to CD AB के छ CD सँग प्यारलल छ त्यो कसरी प्यारलल छ भन्दाखेरि फ्याक्ट A छ हामीसँग सरी फ्याक्ट B छ हामीसँग फ्याक्ट B मा हामीसँग बाइ फ्याक्ट B मैले उल्लेख गरिसकेको छु फ्याक्ट्समा बाइ फ्याक्ट्स B अथवा हामी यसरी पनि लेख्न सक्छौं यसलाई कि रिजनमा एंगल E alternate angles are equal यो अल्टरनेट एंगल हो यसको यो इक्वल छ भनेर हामी उल्लेख गर्न सक्छौं एउटा यो तरिका भयो र यसलाई पोइन्ट 1 मा लेख्नु अर्को पोइन्ट मा हामी के लेख्न सक्छौं भने EF is parallel to CD के कारणले why what is the reason the same reason is ditto यहाँ पनि 60 डिग्री त्यहाँ पनि 60 डिग्री यी एंगल्सहरु पनि के हुन् अल्टरनेट एंगल्स हुन् र जब अल्टरनेट एंगल इक्वल भइहाल्छ भने त्यो दुईटा लाइन जुन लाइनहरुबाट यो बनेको छ त्यो लाइनहरु प्यारलल हुन्छ किनभने प्यारलल लाइनको हामीले के पढाएको थियो प्यारलल लाइन छ भने सपोज यस्तो प्यारलल लाइन छ भने यसलाई यसरी काटेको छ भने ट्रान्सभर्सल लाइनले त यो एंगल इक्वल हुन्छ त्यसैगरी यो एंगल इक्वल हुन्छ प्यारलल छन् भने
यो लाइन इक्वल हुन्छ, एंगल इक्वल हुन्छ। तर यदि एंगल इक्वल भइहाल्यो भने लाइन सधैँ प्यारलल हुने भइहाल्यो। यस प्रकार यो लाइनहरु के भयो त प्यारलल भए। अब हामीसँग अब यो तेस्रो बुदामा हामी लेख्छौं। थर्ड पोइन्टमा हामीसँग टु प्रुभ के छ EF is parallel to AB. EF is parallel to AB लाइन। यो कसरी छ नि त हामी के देखिरहेका छौं भने यो CD रेखा जुन छ EF सँग पनि प्यारलल छ, CD रेखा AB सँग पनि प्यारलल छ। त कुनै पनि रेखा एउटै लाइन सँग कुनै पनि लाइन सेगमेन्ट यदि एउटै लाइन सेगमेन्ट सँग प्यारलल छ भने दुईटा अलग-अलग लाइनहरु एउटै लाइन सेगमेन्ट सँग प्यारलल छ भने त्यो एउटै लाइन जुन एउटै लाइन सँग त्यो दुईटा लाइनहरु प्यारलल छन् भने परस्पर पनि त्यो लाइनहरु के हुन्छ त प्यारलल हुन्छ, म्युचुअली प्यारलल हुन्छ। यदि हामी यसलाई बढाउँदै लग्यौं भने यो केही सिटमा भने यो कालान्तरमा माथि गएर यो आफैमा प्यारलल हुन्छ। यस प्रकार हाम्रो रिजन के भयो त AB सरी त्यहाँ EF छ, EF नै लेखौं। EF and AB are parallel to the same line segment CD. Yes, currently so proved. यस कारणले प्रुभ भयो। किन छ त प्यारलल? किनभने EF लाइन र AB लाइन दुईटै लाइन के छ CD सँग प्यारलल छ। एउटै लाइन सँग यदि दुईटा लाइनहरु प्यारलल छन् भने परस्पर पनि प्यारलल हुन्छ। थ्यांक यू, टेक केयर। Well, students, we have another question now. In the question, a figure is given and in which we have two angles mentioned. यस प्रकार चित्र दिएर दुईटा कोण मेन्सन गरेको छ भने उल्लेख गरेको छ भने दिएको कोण कसरी पत्ता लगाउने यो हामीसँग सवाल छ। क्वेशन छ फ्रम द फिगर फाइन्ड द भ्यालु अफ एंगल AOC। फिगर दिएको छ जसमा AB प्यारलल छ CD सित र यो एंगल दिया छ, यो यहाँसम्म मात्रै बढाएको छ, यो यहाँसम्म बढाइएको छ, जोडेको छैन र यो एंगल मार्क गरिएको छ। हेर्नु होला एंगल AOC हेर्दा यस्तो देखिन्छ यो एंगल जस्तो, तर होइन हामीलाई मागेको यतापट्टिको एंगल हो। यो एंगल को भ्यालु कति छ भन्ने कुरा हामीलाई पत्ता लगाउन भनेको छ। यसमा के गर्नुपर्छ, हाउ टु सल्भ दिस। यहाँ कुनै पोइन्ट छैन, लाइन छैन, के गर्नु यो समस्या छ। त हामी के गर्छौं यसमा सोलुसन लेख्छौं। सोलुसन के छ भने हामीसँग चित्र दिएको छ, यसमा हामी एउटा कन्स्ट्रक्सन गर्छौं, सानो कन्स्ट्रक्सन गर्छौं। यसरी स्केल राखेर यहाँबाट यो पोइन्ट गरेर सिधा यसमा रेखामा बसाएर यसलाई हामी के गर्छौं सिधा एउटा यसरी तान्दिन्छौं यो रेखा। यसलाई हामी एज्युम गरौँ E मा मिट गर्यो। यसलाई E मा मिट गर्यो भने अब हामी के हेर्छौं यो प्यारलल लाइन भयो र यो ट्रान्सभर्सल भइहाल्यो। यो ट्रान्सभर्सलले हामीले के दिएको छ त अब हामी लेख्छौं एंगल AED is equal to एंगल AEC लेखौं है। एंगल AEC यो एंगल योसँग अल्टरनेट हुन्छ किनभने प्यारलल लाइन हो, एउटा ट्रान्सभर्सल भइहाल्यो, त्यसैले यो एंगल योसँग के भइहाल्यो अल्टरनेट भइहाल्यो। त अल्टरनेट
किन भयो किनभने प्यारालल छ र एउटा एई ट्रान्सभर्सल भइहाल्यो। त कसरी एईसी अब EAB सँग इक्वल भइहाल्यो। किन भइहाल्यो भन्दाखेरि AB प्यारालल CD छन् एन्ड AE being transversal line. Yes. ABCD प्यारालल छँदै थियो, यही ट्रान्सभर्सल भएपछि अल्टरनेट एंगल्स भइसक्यो। त्यसैले यो इक्वल छ, अर्थात यो कति छ त 45 डिग्री छ। यस, अब यो 45 डिग्री भइहाल्यो। अब ट्रायंगल ए हामीसँग के भयो, यो 45 डिग्री भयो। 45 दुईटा एंगल हामीसँग आयो, यो एंगल छैन। यो एंगल को लागि हामी के गर्छौं, फेरि इन ट्रायंगल OCE एउटा ट्रायंगल बनाइयो, यसमा हामी के लिन्छौं, एंगल OCE प्लस एंगल CEO प्लस एंगल EOC इज इक्वल टू 180 डिग्री। यो कसरी, सम of all angles of triangle कुन OCE ट्रायंगल को सबै एंगलहरुको सम हो, त्यसकारणले भए। तो यसरी हामी के पाउँछौं त, यसमा OCE कति छ त 60 डिग्री प्लस CEO कति छ 45 डिग्री प्लस एंगल EOC हामीलाई थाहा छैन 180 डिग्री। यस प्रकार हामी के हेरिरहेका छौं अब, ओभर 105 डिग्री प्लस एंगल EOC that is equal to 180 degree, and that's why angle EOC is equal to 180 degree minus 105 degree, that is equal to 75 degree. So this angle is 75 degree. अब एंगल AOC के हो त, एंगल AOC फाइन्ड आउट गर्दाखेरि हामी के पाउँछौं, नाउ एंगल AOC is equal to एंगल COE EOC, यहाँ छ EOC लेखा छ, एंगल EOC प्लस एंगल EOA हुन जान्छ। किनभने हामी के हेरिरहेका छौं, A देखि E सम्म सीधा छ, A देखि E सम्म सीधा छ, यो स्ट्रेट एंगल भइहाल्यो। स्ट्रेट एंगल र EOC हामीले भर्खर पत्ता लगाएका छौं, EOC इक्वल 75 डिग्री भइहाल्छ। यस प्रकार हामी के गर्छौं, यो 75 डिग्री प्लस यसको 180 डिग्री, किनभने एउटा स्ट्रेट लाइन हो। यो स्ट्रेट लाइन भनेको के हुन्छ, स्ट्रेट एंगल नै हुन्छ। त्यसैले 5 अनि 8 7 5 and 1 on 2 255 डिग्री आन्सर निस्क्यो। यसमा बुझिएर भने हामी के गर्छौं, यो अल्टरनेट एंगल भएको हुनाले यसको 45 डिग्री भयो, अलरेडी गिवन 60 डिग्री
र त्यसपछि यसलाई जोड्दाखेरि दुई भागमा यो एंगल डिभाइड भएको छ एओसी यो जुन घुमाउरो ठूलो एंगल थियो त्यो दुई भागमा डिभाइड भयो एउटा स्ट्रेट एंगल भइहाल्यो एउटा खण्डित भयो खण्डित हामी निकाल्यौं स्ट्रेट एंगलको भ्यालु हामीले थाहा छ 180 डिग्री हुन्छ र दुईटै जब हामी एंगल एओसी निकाल्न थाल्यौ दुई टुक्रा भयो एउटा चाहिँ इओसी प्लस इओसी प्लस एउटा इओए त यस प्रकार इओसी को 75 डिग्री र इओए को 180 डिग्री छ यो दुईटैलाई एड गर्दाखेरि 250 डिग्री 55 डिग्री हामी पाउँछौं यस प्रकार यसलाई हामी सोल्भ गर्न सक्छौं यस्ता टेढा फिगरहरु दियो भने त्यस्तो फिगरहरुलाई हामी मर्ज गरेर अथवा ड्र कन्स्ट्रक्सन गरेर हामी भ्यालु निकाल्न सक्छौं थ्यांक यू गुड इभिनिङ गुड नाइट टेक केयर